उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो माता सीता कुन देशको नागरिक हो धर्मनिरपेक्षता हिन्दू राष्ट्र गणतन्त्र यसको न्यूनतम कार्य हो र क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन माननीय सदस्य शक्ति बस्नेजीले उठाउनु भएको कुरा उहाँलाई नेपालको संविधान दुई हजार बहत्तर बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो सङ्घीयता चाहिन्छ कि चाहिँदैन धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन त्यो किन आज सार्वजनिक गरिएन यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीजीले बोलेको सुने उहाँले भन्नुभयो एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संहिता विरुद्ध बोल्न मिल्दैन संविधानका धारणाहरू विरुद्ध मिल्न बोल्न मिल्दैन प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट सहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो आफ्नो पार्टीले संहिता स्वीकार नगरेको दावी गर्नुभयो उहाँले संहिता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो सहरी विकास मन्त्री बनेपछि पहिलोपटक बुधबार गृह जिल्ला चितवन आएको पाण्डेले पार्टीको सिद्धान्त अनुसार नै मन्त्री र नेताहरूले आफ्ना धारणा राख्ने बताए हाम्रो पार्टीको अडान छ हामीले संहिता स्वीकार गरेका छैनौँ राजतन्त्रबारे हामीले कुराकानी गरेका छौँ धर्मनिरपेक्षतालाई विरोध गरेका छौँ हाम्रो अडान यथावत छ जुन किसिमले हामीले सोचेका छौँ त्यही अनुसार अघि बढ्ने लक्ष्य छ यो बाह्र माघको यो रिपोर्ट बाह्र माघको नयाँ पत्रिकामा छ म के मात्रै भन्न चाहन्छु सभामुख महोदय महोदय भने हाम्रो यो सरकारको बारेमा हाम्रो संविधानले के भन्छ मन्त्री परिषदको बारेमा के भन्छ धारा चौहत्तरको धारा पचहत्तर संविधानको धारा पचहत्तरमा कार्यकारिणी अधिकार नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ दुई यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन र सञ्चालन गर्ने अभा अभिव्यार मन्त्री परिषदमा रहनेछ अर्थात् यो संविधान र कानुनको अधीनमा रहेर मन्त्रीहरूले आफ्नो गतिविधिलाई आफ्नो अभिव्यक्तिहरूलाई अगाडि बढाउनु पर्दछ र यो संविधानको प्रस्तावनामा भनिएको छ संविधानको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक बहु विविधता विशेषतालाई आत्मसात गरी विविधता बिचको एकता सामाजिक सांस्कृतिक एकबद्धता सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समता समाजको निर्माण गर्ने सङ्कल्प गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आ आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ त्यसै गरी प्रारम्भिक धाराचारमा भनिएको छ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर प्रश्न भनिएको छ त्यसैले संविधान अनुसार शपथ ग्रहण गर्नुभएको संविधान र गर अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राड्युक्ट गर्न मिल्दैन म यो सरकारलाई मत त हाल्ने एउटा सांसदको हैसियतले आग्रह गर्दछु मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूको यस्तो सार्वजनिक विवाद आएको राम्रो होइन यस्तो महत्त्वपूर्ण विषयमा उहाँहरूको बारेमा केही छलफल जरुरी छ भने त्यो उहाँहरूले क्याबिनेटमा गर्ने हो अथवा छुट्टै मन्त्री प्रधानमन्त्री बसेर छलफल गर्ने हो तर संविधानका आधारभूत संरचनाहरू मित्रहरूको बारेमा प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको धारणा बा बाजे बा माने बाजे माने बाजिने कुरा आफैमा मुलुकको लोकतन्त्रको लागि एउटा राम्रो लक्षण होइन सभामुख महोदय भर्खरै हामीले पाकिस्तानमा पाकिस्तानी तालिबानीहरूले मा, मा पड्काएको अनुमान गरेको बम विस्फोट देख्यौँ नमाज पढ्ने बेलामा त्यस्तो महत्त्वपूर्ण घडमा बम पड्काएर सय हजार सय के अरे पच्चिस तिसजनाभन्दा बढ्ता मान्छेहरू मारिएको छ पाकिस्तान भन्दाखेरि के भनिएको थियो भन्दाखेरि धर्मको आधारमा मुस्लिमहरूलाई छुट्टै देश चाहिन्छ धर्मको आधारमा भनिएको थियो तर आज त्यो पाकिस्तानमा दिनौँ बम पड्किन्छ सुन्नीले सियालाई मार्छन् केही वर्ष पञ्चायतकालमा हामी हिन्दुस्तान जाँदा भारत जाँदा के देख्थ्यौँ भन्दाखेरि त्यहाँको स्वतन्त्रता त्यहाँको एउटा लोकतान्त्रिक अवस्था हेरेर हामी दङ्ग पर्थ्यौँ तर आज नेपाललाई गर्व गर्नुहोस् भारतका पत्रकारहरू आउँदा नेपालमा हामी जुन खुला जुन शान्त जुन सामञ्जस्यता जुन धार्मिक सहिष्णुता पाउँछौँ त्यो हाम्रो देशले गुमायो त्यो लोकतन्त्र गुमायो त्यो धार्मिक सहिष्णुता गुमायो आज बहुसङ्ख्यक हिन्दूहरू एकातिर भएर मुस्लिमहरू सडकमा कुटिन्छन् बाटोमा कुटिन्छन् ट्रेनमा कुटिन्छन् तर तिनीहरूलाई कारवाही हुँदैन त्यसैले म के भन्छु भन्दाखेरि यो धर्मको धर्मलाई आफ्नो जीवनशैलीमा ढालौँ हाम्रो आफ्नो आप स्वतन्त्र कुरा हो तर यदि धर्मलाई हामीले राजनीतिक एजेन्डा बनायौँ भने हामी छिमेकमा हेऱ्यौँ न पाकिस्तान शान्त छ न बङ्गलादेश शान्त छ न हिन्दुस्तान शान्त छ त्यसैले हामीले हाम्रो संविधानले मार्ग निर्देशन गरेको बाटोबाट विचलित हुनु हुँदैन झन् यस्ता धारणा संविधानले निर्देश गरेका यस्ता धारणाहरूको बारेमा मन्त्री भएर क्याबिनेटमा बसेर यदि राय बजाउन थाल्छौँ भने यसले देशलाई कुन बाटोमा लैजाने हो भने भ्रम उत्पन्न गर्दछ र म फेरि भन्छु यो मैले मत हालेको सरकार हो राप्रपाको आफ्नो विचार होला त्यो दलले आफ्नो विचारहरू भन्न सक्छ त्यसका सांसदहरूले बोल्न सक्छ तर क्याबिनेटमा बसेर मन्त्री परिषदमा बसेर यसरी संविधानको बर्खिला बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो यसले लोकतन्त्रलाई कमजोर बनाउँछ यसैले यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु मन्त्रीज्यूहरूको गभ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु यति बेला संसारको राजनीति विचारविहीन भएको छ धार्मिक राइटिजम अर्थात् रिलिजियस राइटिजम संसारभरि बढेको छ त्यो बाटो अशुद्ध भनेको हाम्रो नेपाल हो हाम्रो नेपालको हिन्दुत्व पनि गजब छ भारतको दशहरा जस्तो हाम्रो दसैँ हुँदैन भारतको दसहरामा छुट्टै हुन्छ हाम्रो दसैँको टेस्ट छुट्टै छ त्यहाँ जनजातिको स्वाद भेटिन्छ त्यहाँ तराईको स्वाद भेटिन्छ हामी जसरी मिलेर बसेका छौँ हिन्दू बौद्ध यी माने माने इस्लाम मान्नेहरू होइन बौद्ध धर्म मान्नेहरू किराँत धर्म मान्नेहरू यसलाई जोगाऊँ यो धर्मको सहिष्णुतालाई जोगाउँ सभामुख महोदय किन भन्दाखेरि यो धार्मिक अन्धवि धार्मिक अन्धविश्वास धार्मिक द्वन्द्वले आज संसारलाई विभाजित गरिरहेको छ आज हिन्दू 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 आज संसारमा विवादको विषय बनेको छैन तर आज म इस्लाम र क्रिस्टियानिटीको बिचको द्वन्द्वले संसारलाई आक्रान्त पारेको छ म निश्चय नै पनि राप्रबाका कतिपय साथीहरूले बोल्नुहुन्छ क्रिस्चियनिटी बढ्यो त्यो चिन्ता मगा पनि छ किनभने त्यो धर्मले त्यसरी विस्तार भएको दक्षिण अफ्रिका स्वतन्त्रता दक्षिण अफ्रिका स्वतन्त्रता सेनानी फादर डेसमन टुटुले एकचोटि भन्नुहुन्थ्यो हाम्रो देशमा गोराहरू आए उनीहरू आउँदा उनीहरूको हातमा बाइबल थियो केही थिएन उनीहरूको हातमा बाइबल थियो उनीहरूले हामीलाई भने जिसस क्राइस्टको नाममा आँखा चिम्ल हामीले आँखा चिम्ल्यौँ आँखा खोलेर हेर्दा हाम्रो जमिन उनीहरूको हातमा थियो बाइबल हाम्रो हातमा थियो जमिन उनीहरूको हातमा छ र यही तरीका नेपाल में क्रिस्टिटी बलजप्ती बढ़ाने एटा आर्थिक लगानी कर बढ़ाने काम चलिरहेको छ यसलाई मन्त्रीजीहरूले धार्मिक एजेन्डा बनाउने होइन यसलाई रोक्न तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ उपप्रधानमन्त्री हुनुहुन्छ मन्त्री हुनुहुन्छ छ त्यहाँ ल्याउनुहोस् न कस्तो कानुन ल्याएर रोक्ने धार्मिक यो बलजप्ती प्रलोभनमा पारेर धार्मिक भएर गरिब चेपानीहरूलाई गर थामीहरूलाई गरिब बस्तीहरूमा गएर तामाङहरूलाई अरू जातका मान्छेहरूलाई पनि पैसाको प्रलोभन दिएर क्रिस्चियन बनाउने जुन प्रक्रिया चलेको छ त्यसलाई रोक्न अहिलेको कानुन पर्याप्त छैन भने कानुन ल्याउनुहोस् तर धर्मनिरपेक्षताले यो क्रिस्चियनजी बढाएको होइन धर्मनिरपेक्षताले सबै धर्मलाई समानताको अनुभूति दिएको छ सबैलाई हामी बराबर भन्ने अनुभूति दिएको छ त्यसैले यो संविधानको जुन संरचना छ यो संविधानले निर्देश गरेका जुन मार्गहरू छन् ती मार्गहरूबाट हामी विचलित भयौँ भने हामी पनि त्यो धार्मिक द्वन्द्वमा फस्न सक्छौँ हामी पनि धार्मिक अन्धतामा जान सक्छौँ सभामुख महोदय धर्मको इतिहास हेर्दाखेरि धर्मले जोडेको छ धर्मले तोडेको छ धर्मले सम्मान र सम्हार गरेको छ हामी इतिहास पढ्दाखेरि देख्छौँ ध धर्मका लागि धेरै युद्धहरू भएका छन् तर हाम्रो देशबाट जन्मेको हाम्रो देशका एकजना सपुतले निर्माण गरेको बुद्धिज्म आज संसारमा शान्तिको एउटा चाहिँ बाटो देखाउने एउटा सूत्र बनेको छ एउटा माध्यम बनेको छ त्यसरी शान्तिको बाटो देखाउने त्यसरी धार्मिक सहिष्णुताको बाटो देखाउने त्यसरी समदर्शिताको बाटो देखाउने त्यसरी सामञ्जस्यताको बाटो देखाउने बुद्ध जन्मेको यो देशमा हामीले कुनै विशेष धर्मलाई काफी च्याप्नुपर्ने जरुरी छैन असी प्रतिशत हाराहारीमा हामी हिन्दू छौँ नेपाल अहिले पनि वास्तवमा भन्यो भने संविधानले धर्मनिरपेक्षता घोषणा गरे पनि अहिले पनि एउटा हिन्दूहरूको बहुलता भएको हिन्दूहरूको प्रभाव भएको देश हो हो यो प्रभावमाथि हामी हिन्दूहरूले पनि बुझ्नुपर्छ डाक्टर भीमराव अम्बेडकर कुनै बेला हिन्दू नै थिए उनले बौद्ध धर्म अङ्गीकार गरे किन गरे किन गरे भन्दा जब हिन्दूले समान अधिकार दिँदैन जीवनभन्दा ठुलो धर्म हुँदैन सभामुख महोदय जीवनको लागि धर्म हो धर्मको लागि जीवन होइन र उनले के भन्यो भन्दाखेरि जब मलाई अशुद्ध भनेर दलित भनेर मलाई मन्दिरमा जान दिँदैन मलाई बाहुन सर मानिँदैन भने म यो धर्ममा किन बस्थेँ भनेर उनले बौद्ध धर्म अङ्गीकार गरे हामी हिन्दू जो हामी हिन्दूहरू भन्छौँ आफूलाई हामीहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्ममा सुधार गर्न जरुरी छ रिफर्म गर्न जरुरी छ अहिले पनि नेपालमा दलितहरूलाई कतिपय मन्दिरमा बस्न नदिने समान व्यवहार नगर्ने जुन एउटा प्रक्रिया छ जुन जातीय असमानता छ यो असमानता कायम छ रह्यो भने यही असमानता रूपी पालबाट पसेर नेपाललाई धार्मिक रूपान्तरण गर्ने आफ्नो एजेन्डामा लैजाने धर्म परिवर्तनको एजेन्डामा लैजाउने दुष्प्रयत्न हुनसक्छ जुन चलिरहेको छ त्यसलाई रोक्ने कसरी यो मुलुकको चिन्ताको विषय हो त्यसैले मलाई सबभन्दा बढ्दा चिन्ता लाग्यो के हो भन्दाखेरि यो सरकारले देशलाई राजनीतिक स्थिरता देला यो सरकारले मुलुकलाई सुशासन देला यो सरकारले आर्थिक विकासको बाटोमा मुलुकलाई लैजाला भनेर हामीले आफ्नो विश्वासको मत दिएका हो धार्मिक विवाद गर्नको लागि गणतन्त्रको विवाद झिक्नको लागि सङ्घीयताको विवाद यति बेला झिक्नको लागि होइन सङ्घीयतामा मेरा पनि प्रश्न होला तर भर्खर संविधान आएको छ यो संविधानलाई प्र्याक्टिसमा त जान दिनु पऱ्यो राम्ररी यसलाई प्रयोगमा त जान दिनु पऱ्यो मान्य सदस्य मैले टुङ्गा मेरो आग्रह के छ भन्दाखेरि मान्य प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ उहाँ यो संसदमा आउनुहोस् र आफ्ना मन्त्रीजीहरूले जे राय व्यक्त गर्नुभएको छ म माने होइन स्पष्टीकरण सोध्ने कुरा यी सबै कुरा जे यो जे विवाद आएको छ यसलाई मलाई लाग्छ यो संयुक्त सरकार हो यो सरकारको न्यूनतम कार्य कार्यक्रम भनेको तिस बुधा हो धर्मनिरपेक्षता हिन्दू राष्ट्र गणतन्त्र संहिता यसको न्यूनतम कार्य हो र राप्रपाको आफ्नो विचार होला एमालेको आफ्नो विचार होला भने माओवादीको आफ्नो विचार होला यसले न माओवादलाई अङ्गीकार गर्छ न यसले राप्रपाको हिन्दू राष्ट्रको कुरालाई अङ्गीकार अङ्गीकार गरेर अगाडि बढ्ने हो यसले त आफूले बनाएको तिस बुझ्दै न्यूनतम साझा धारणालाई कार्यान्वयन गर्ने हो त्यसैले मन्त्रीज्यूहरूको ध्यान र जाओस् नसैले विवाद निकालेर सरकारलाई विवादमा पार्ने काम नगरियो मलाई लाग्दैन सभामुख महोदय यो समस्याको स्रोत र कारण व्यवस्था हो व्यवस्था होइन व्यवस्था आफैमा उन्नत स्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रचुरता पनि छ जहाँ स्वसमावेशी लोकतन्त्रका विशेषताहरू छन् जहाँ समाजवादी लोकतन्त्रका विशेषताहरू पनि त्यहाँसम्म लिनु रहेको छ अझ यसो भनौँ संसदीय प्रजातन्त्र समावेशी लोकतन्त्र समाजवादी लोकतन्त्रको सम्मिश्रण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो यो आफैमा नेपाली मौलिकता र विशेषतासहितको उन्नत लोकतान्त्रिक व्यवस्था पनि हो त्यसकारण व्यवस्था यो समस्याको स्रोत होइन यो व्यवस्था समस्याको कारण होइन समस्याको कारण यो उन्नत लोकतान्त्रिक प्रणालीले खोजेको नीति र विधिहरू तदनुकूलको व्यवहार र आचरणहरू हामीले प्रदर्शन गर्न नसक्नुमा आज समस्या देखा परिराखेको छ व्यवस्थाले खोजेको अवस्था सृजना हुन नसक्नुको कारण यही वरिपरि छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैले अघि भने लोकतान्त्रिक मूल्य मान्यताहरू छन् यहाँ परम्परागत लोकतन्त्रका समावेशी लोकतन्त्रका विशेषता छन् समाजवादी लोकतन्त्रका विशेषता छन् यी तिनैवटा विशेषतालाई एकीकृत रूपमा सम्बोधन गर्ने खालको हामीले आर्थिक नीति निर्माण गर्न सकेनौँ हाम्रो अर्थ राजनीति त्यस्तो बनाउन सकेनौँ हामीले हाम्रो संरचनागत व्यवस्था त्यो रूपमा विकास गर्न सकेनौँ आज व्यवस्था र अस अवस्था बिचको अन्तर्विरोधको प्रमुख कारण यहीँनिर छ यो यह व्यवस्थाले खोजेका नीति र विधिहरू हामी निर्माण गर्न सकेनौँ बनेका नीति र विधिहरूलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकिराखेका छैनौँ सङ्घीयताको बारेमा प्रश्न उठ्छ म विनम्रतापूर्वक भन्न चाहन्छु चा सङ्घीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ कर्णालीमा जानु पर्दछ पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ सङ्घीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ राजधानीमा बसेर सङ्घीयताको महत्त्व बोध हुँदैन सभामुख महोदय सभामुख महोदय सङ्घीयताले देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई सङ्घीयता आवश्यक परेको हो यहाँको विविधतालाई सम्बोधन गर्नको लागि सङ्घीयताको आवश्यकता परेको हो विविधता अहिले पनि कायम छ असमान विकासको अवस्था आज पनि विद्यमान छ त्यसकारण सङ्घीय व्यवस्थाको औचित्य सङ्घीय व्यवस्थाको महत्त्व आज पनि कायम छ बरु सङ्घीयताको कार्यान्वयन इमान्दारीपूर्वक गरौँ अहिले पनि मौलिक अधिकारको रूपमा संविधानले व्यवस्था गरेका कुराहरूको लागि त्यसको प्रभावकारी कार्यान्वयनको लागि कानुनी व्यवस्था गरौँ ऐनहरू विशिष्ट ऐनहरू निर्माण गरौँ अहिले पनि हामीसँग निर्वाचित कर्मचारी समायोजनको व्यवस्था भएको छैन प्रहरी समायोजनको व्यवस्था भएको छैन मौलिक अधिकारको व्यवस्था गरिएको छ त्यो मौलिक अधिकारको कार्यान्वयनको निम्ति हाम्रा ऐनहरूको व्यवस्था भएका छैनन् यसको इमान्दारीपूर्वक कार्यान्वयनमा जाउँ समस्या कार्यान्वयनमा छ समस्या हाम्रा पुराना सोचमा छ व्यवस्था बदलियो हाम्रा मानसिकता बदलिएन प्रणाली बदलियो हाम्रा मानसिकता बदलिएनन् हाम्रा काम गर्ने तरिका बदलिएनन् अनि हाम्रा काम गर्ने तरिका नबदलिनुमा समस्या छ यो समस्यालाई हामीले व्यवस्थाको लाई कभर बनाएर हाम्रा यी समस्याहरूबाट हामी मुक्ति पाउँदैनौँ यी समस्याहरूबाट पन्छिने गल्ती गर्न हामी सक्दैनौँ गल्ती गर्नु हुँदैन सभामुख महोदय त्यसकारण आज हामीले जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अथवाको गणतन्त्रात्मक व्यवस्था छ यो व्यवस्थाले खोजेको नीति यो व्यवस्थाले खोजेको विधिलाई अझ चाहिएको छ यसको अर्थ राजनीतिलाई हामीले ठिक ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ आज हाम्रो समस्या यही वरिपरि छ कतिपयलाई लागे ला अघि या हाम्रा केही आग्रहहरूले यो परिवर्तनको एहसास समाजले नपाउनुमा हाम्रा केही आग्रहहरू पनि जिम्मेवार रहेका छन् कसैले अझ योभन्दा उन्नत खालको लोकतन्त्रको हामीले सपना देख्यौँ र यो व्यवस्थाको धरतीमा खडा भएर यो परिवर्तनका मूल्यहरू जो स्थापित भएका छन् त्यो जगमा खडा भएर यसले खोजेका परिणाम हासिल गर्नको लागि गर्नुपर्ने मेहनत यता पनि कमी रह्यो अर्कोतिर यो परिवर्तित व्यवस्था पुरानै व्यवस्था हो विद्रोहीहरू पुरानै मूलधारमा फर्किएका हुन् पुरानै व्यवस्थामा आएका हुन् भन्ने आग्रहलाई <Five pressing these West> जबरजस्तै स्थापित गर्न खोज्दा नयाँ राजनीतिक व्यवस्थाले खोजेका नयाँ मूल्यहरूलाई स्थापित गर्ने कुरामा कहीँ कमी हुन पुगेको छ यी आग्रहहरूबाट मुक्त भएर यो व्यवस्थाको मूल्यहरूलाई सही ढङ्गले आत्मसात गरौँ परिवर्तित व्यवस्थाको मूल्यलाई हामीले सही ढङ्गले आत्मसात गरौँ ती मूल्यहरूलाई कार्यान्वयन गर्ने इमान्दार ढङ्गले कार्यान्वयन गर्ने हामीले सङ्कल्प गरौँ हामी प्रतिबद्धता गरौँ सायद आजको व्यवस्था र अवस्थाको बिचको अन्तर्विरोधको समाधान पनि हामी यहीँनिर पाउनेछौँ यहीँनिर हुनेछ सभा महोदय हामीले अर्को मैले मेल मैले अहिले यही अवस्थाको र व्यवस्थाको सन्दर्भमा चर्चा गरिरहँदा थुप्रै साथीहरूले भन्ने गर्नुभएको छ यहाँ प्रश्न पनि उठिसकेको छ संसदमा यो विषयमा बहस एक हदसम्म स्वीकार्य पनि छ सडकमा यो विषयको बहस एक हदसम्म स्वीकार्य पनि होला हरेकले आ आआफ्ना मूल्यहरू आफ्नो मान्यताहरूलाई स्थापित गर्लान् किनकि हाम्रो समा संविधानले दुई तिनवटा कुरा राष्ट्रिय भौगोलिक अखण्डताको कुरालाई राष्ट्रिय सार्व स्वाधीनताको प्रश्नलाई जनतामा अन्तर्नित सार्वभौमिकतालाई अपरिवर्तनीय विषय ठानेको छ अन्य विषयहरूमा संविधान उधार पनि रहेको छ तथापि यी सबै विषयहरू एउटा सार्वजनिक बहसको विषय हुनसक्छ त्यसलाई हामीले लोकतान्त्रिक मूल्यभित्र राख्न सक्छौँ तथापि सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन र यस्ता प्रकारका गल्तीहरू आगामी दिनमा नहुन् र यीलाई चाहिँ सच्याइयोस् भन्ने कुरा सभामुख महोदय मार्फत राख्दै मेरो भनाइ टुङ्गाउँछु धन्यवाद माननीय सदस्य किन उठ्नु भएको छ पन्त र माननीय सदस्य शक्ति बस्नेतजीले उठाउनु भएको कुरा उहाँलाई नेपालको संविधान दुई हजार बहत्तर बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो सङ्घीयता चाहिन्छ कि चाहिँदैन धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन त्यो किन आज सार्वजनिक गरिएन र अर्को कुरा नेपालको संविधान दुई हजार बहत्तरको दुई सय चौहत्तर नम्बरमा भनिएको छ यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानको नेपालको संविधानको नेपालको संविधानमा नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट यही सदनबाट लागू गर्न सकिन्छ त्यो भए हुनाले र अर्को धर्मको कुरा रह्यो उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो माता सीता कुन देशको नागरिक हो यही नेपाल हो आज बत्तिस कोटी देवताहरूका हुन् यही नेपाल हो आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका ले हुन् यो कुरा बुझ्न आवश्यक छ र अर्को उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ यहाँ हुँदैन त्यो भावनाले स्वाभावै यो कुरा तत्काल फिर्ता लगाउने बस्नुहोस् मानि सदस्य बसौँ बसौँ मानि सदस्य बसौँ समय लिएर बोल्नु होला मानिस सदस्यहरू बसौँ त्यसैले मान्य सदस्यहरू बसौँ बसौँ अब के कुराहरू आयो सुन्नको लागि सुन्ने हो बसुबा सदस्यहरू अब हाम्रो विशेष समयको कारबाही अगाडि जान्छ